कलाकारिता को रिलेशन देखि भाई कुनै पनि सुइली सँग रिलेशन थियो मेरो केही थियो भने देखि त म उसँग बिहे गर्दिन थिए नि त उसँग मेरो लभै पर्दैन थियो नि यार सुम्निमाले मसँग पैसा लादै सबै सुनहरू किनेको यो सुन 5 तोलाको सुन भनेर उसले मलाई लिएर दिएको सुन हो होइन यो सुनहरू उसले मबाट पैसा लाँदै किनेको अनि ऊ सुधार केन्द्रमा भएको बेलामा मलाई आर्थिक सङ्कट धेरै ठुलो आर्थिक सङ्कटमा परेँ म किनभने भिडियो हाल्न नसक्ने मेन्टल्ली के गर्दा नभएपछि अब म यो सुन बेच सुन राखेर धित राखेर अलिकति पैसा निकाल्नु पऱ्यो भनेर यो सुनहरू लगेर गएको त्यहाँनिर मैले जाँदाखेरि यो सबै सुन नक्कली रहेछ क्या यो अझै थियो कता कता छिरो यो अझै थियो थुप्रै थियो सुनहरू सबै सुन नक्कली क्या अब ओए रितु हजुर तिमीले त्यो शर्मिलासँग कसरी भिडियो बनाएको अरे उसले चाहिँ पहिला के भन्यो भनेपछि कम पनि त्यो साथी हो अनि मेरो पनि साथी हो उसलाई चाहिँ प्रिङ भिडियो बना म त्यसले त्यसलाई गर्छौँ भन्दाखेरि अब त्यो रेसको योजना गर्छ भने म त्यसलाई सोचेको पनि थिएन कि होइन त्यस्तो नसक्दाखेरि अनि त्यो तेल त्यस्तो भिडियो बनाएपछि मलाई थाहा थिएन अब त कति भिडियो आएपछि मैले त्यो थाहा पाएँ नि त होइन 25 लाखको डिल गर्ने भन्ने कुराहरू चाहिँ के हो त नि त्यो चाहिँ भने यस्तै छ भन् अनि पवनसँग पैसाको डिल गर 25 लाखको भन्दाखेरि अनि पछि त्यसले 25 लाखको पैसा 25 लाख पैसा पवनसँग माग तपाईँ पनि हुन्छ मलाई पनि हुन्छ भन्दाखेरि मैले चाहिँ नमानेको होइन मैले पवन एउटा साथी हो अनि म उसँग किन पैसा माग्नु होइन अनि भनेर मैले उसलाई भनेको होइन अनि चाहिँ मैले त्यस्तो भन्दाखेरि चाहिँ उसले चाहिँ अब ब्लेकमेल गरी होइन अब उसले चाहिँ फसै भनौँ न अहिले चाहिँ लास्टमा आए म त्यसरी केटी डुलाएर हिँड्ने मान्छे होइन क्या होइन क्या म थिइनँ क्या अझै पनि होइन क्या म त्यस्तो किसिमको व्यवहार भएको मान्छे एउटा रिक्वेस्ट गर्छु त्यति बेला पिके बोइज होस्टेलमा बस्ने कहाँ कहाँ हुनुहुन्छ अहिले मेरो भिडियो पक्कै हेर्दै हुनुहुन्छ तपाईँहरूले तपाईँहरूले मलाई अथवा कतै पनि होइन यो त्यहाँको मेरो समस्या के थियो होइन मैले कसरी भोगेको थिएँ जिन्दगी सबैलाई थाहा छ त्यहाँ 50-55 जना मान्छे बस्थ्यो पिके बोइज होस्टेलमा त्यहाँ बस्ने सबै मान्छेलाई थाहा छ यो कुरा होइन मैले कति टर्चर भोग्थेँ मेरो अनुहारमा कति चोट हुन्थ्यो म कति पीडा भोगेर बसेको थिएँ भन्ने कुरा सबैलाई थाहा छ अनि तपाईँहरूले भनिदिनु होला जहाँ हुनुहुन्छ त्यहाँबाट भनिदिनु होला अलिक पछाडि के थाहा भयो भन्दाखेरि मेरो मामा नै होइन त्यो मान्छे भनेर बोल्दै उसले फेरि मेरो आफ्नो मामा होइन भने सुम्निमाले हृदयमा सबै कुरा सत्य हुन्छ हामी पो छोरा मान्छे हो स्ट्रङ छौँ हतपत्ति आँसु आउँदैन त आँसु त छ नि भित्र कति पीडा छ भन्ने कुरा मेरो आफन्तहरू सबलाई गएर सोध्नु क्या आफन्तहरूलाई सोध्नु उसलाई चिन्ने मान्छे हरेक मान्छेलाई सोध्नु क्या हरेक किचन एभ्री मान्छेलाई सोध्नु क्या सुम्निमा कस्तो खालको मान्छे हो भन्ने कुरा क्या त्यहाँ बस्न थालेपछि मलाई अत्यन्तै नै मानसिक टर्चर दिन थाल्यो अत्यन्तै नै मानसिक टर्चर हुन थाल्यो यो केटीसँग म सक्दिनँ अब जीवन जिउन जस्तो लागेर योसँग लभको रिलेसनमा म बस्दिनँ भनेर त्यति बेला म हिँडेँ पनि यति धेरै टर्चर कि हुँदाहुँदै पनि मैले मेरो फ्यामिलीलाई कन्भिन्स गराएर ल ठिक छ बिहे गरेपछि ठिक हुन्छ भनेदेखि ल ठिक छ नि त बार बार मलाई पुलिसबाट कल आउने गौशाला प्रहरीबाट तपाईँ प्रहरीमा आइदिनु पऱ्यो प्लिज यहाँ तपाईँको चाहिँ तपाईँ लिभिङ रिलेसनमा हुनुहुँदो रहेछ तपाईँको मान्छेले तपाईँलाई खोजिरहेको छ भने गौशाले प्रहरीले खालि फोन गर्ने आउनै पर्ने अब पुलिसले बोलाएपछि आउनु परिहाल्यो बाध्यतामा बिहे भयो त्यस होइन बाध्यतामा बिहे भयो मम्मीले यति माया गर्नुहुन्थ्यो सुम्निमालाई यति माया गर्नुहुन्थ्यो उसको बिमारलाई यति माया गर्नुहुन्थ्यो मेरो मम्मी आफैमा डिप्रेसनको रोगी मान्छेले बबन्डर गरेर खुकुरी निकालेर म काट्छु भन्दै निस्क्यो ऊ एनी टाइम बेहोस हुने लड्ने गर्थ्यो त्यति बेला नै होइन अनि त्यति बेला म सुटिङ छोडेर खुर्र कुदेर आएर उसलाई सम्हाल्थेँ उसलाई हरेक कुरा गर्थेँ उसलाई मैले यति गरेँ कि ल